प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई प्रभावकारी बनाउने सम्बन्धमा सरकारवाला निकाय र पक्षका प्रतिनिधिहरूसँग छलफल बैठकमा बन्चारे डाँडाको फोहोर व्यवस्थापन स्थानीय प्रभावित जनताले उठाएका मागहरू डम्पिङ साइटका लागि जग्गा खरिद लगायतका विषयमा कुराकानी आउँदो मन्त्री परिषदको बैठकबाट देशभरिको फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी र संयोजन शहरी विकास मन्त्रालयको हुने गरी ठोस निर्णय गरिने प्रधानमन्त्री प्रचण्डद्वारा जानकारी सरकारी खर्च जोगाउन तारे होटल नगई चिया बिस्कुट खाएर सरकारी कार्यालयमा कार्यक्रम गराउने व्यवस्था मिलाउन नेकपा एमालेका सांसद अच्युत प्रसाद मैनालीको आग्रह मधेसमा खानेपानी समस्या चर्को रूपमा उठेको बताउँदै खानेपानी योजनाहरूमा 95% भ्रष्टाचार हुने गरेको भन्दै चिन्ता व्यक्त स्वार्थ बाजिएका सांसदहरू र पूर्व मन्त्रीहरू सार्वजनिक लेखा समितिमा बस्ने कि नबस्नेमा पनि विचार गर्नुपर्ने भनाई बाढीका कारण क्षति पुगेको मुस्ताङको कागबेनी बस्ती पुननिर्माणको कामलाई सरकारले प्राथमिकता दिने उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रतिबद्धता संघीय प्रदेश र स्थानीय सरकारको सहकार्यमा बाढीका कारण क्षति पुगेका भौतिक संरचनाको पुननिर्माण गरिने भनाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न चीन भ्रमणका क्रममा कोरला नाका सञ्चालनको विषयलाई पनि छलफलको विषय बनाइने उल्लेख नेपाली क्रिकेटको स्तरोन्नतिका लागि रङ्गशाला बनाउन आवश्यक रहेको काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको भनाई सरकारले काठमाडौँ महानगरपालिका वा आसपासमा 100 रोपनी जग्गा उपलब्ध गराएमा क्रिकेट रङ्गशाला निर्माणमा काठमाडौँ महानगरले पहल गर्ने उद्घोष नेपाली काङ्ग्रेसले बढायो गत निर्वाचनमा पार्टी अनुशासन उल्लङ्घन गरेका नेता कार्यकर्तामाथि छानबिन प्रक्रिया काङ्ग्रेसमा गत स्थानीय प्रदेश र संघीय चुनावमा पार्टीका आधिकारिक उम्मेद्वारलाई असहयोग गरेको आरोपमा 43 जिल्लाबाट 2300 उजुरी अनुशासन समितिले कार्यविधि नै बनाएर उक्त उजुरीमाथि फास्ट ट्र्याक कार्यवाही अगाडि बढाउने निर्वाचन समितिका संयोजक आनन्द ढुङ्गानाको भनाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सिंहदरबारमा भेटवार्ता भेटवार्तामा विभिन्न विधेयक लगायतका विषयमा र नेताहरूबीच प्रधानमन्त्रीको आसन्न अमेरिका र चीन भ्रमणका बारेमा समेत सामान्य कुराकानी भएको जानकारी नेपालबाट आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने प्रस्ताव भारतको मन्त्री परिषदबाट पारित भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्माले यसबारे जानकारी दिँदै नेपालको विद्युत विकासमा नयाँ रोडम्याप तयार हुने उल्लेख नेपालले चीन र भारतसँग सन्तुलन कायम गरेर अघि बढ्नु बुद्धिमत्ता हुने नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई उनले नेपालसँग विद्युत किन्ने भनेको भारत मात्रै नभएकाले नेपालले कि विद्युत नै बेच्दिन भन्नुपर्ने नत्र भारतले भनेका कुराहरूमा सहमति जनाउनुपर्ने बाध्यता रहेको उल्लेख प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो अभिव्यक्तिप्रति सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको आपत्ति जातीय पहिचानको राज्य बनाइदिने जस्ता अराजक किसिमले प्रधानमन्त्री प्रचण्डले बोल्न नहुने भनाई नेता कोइरालाले प्रधानमन्त्री प्रचण्ड र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अराजक खालको पछिल्लो अभिव्यक्तिबाट देश चल्न नसक्ने र प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिलाई पार्टीले गम्भीरतापूर्वक लिनुपर्ने उल्लेख नेकपा एमालेको लुम्बिनी प्रदेश अधिवेशन मतगणना सुरु प्रदेश कमिटिको अध्यक्षका लागि वर्तमान अध्यक्ष राधाकृष्ण कणेल र केन्द्रीय सदस्य हरि रिजाल प्रतिस्पर्धामा एसिया कपको आफ्नो पहिलो सहभागितामा नेपाली राष्ट्रपुरुष क्रिकेट टोलीले उत्कृष्ट खेल प्रदर्शन गरेको भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रशंसा खेलाडी प्रशिक्षक एवं नेपाल क्रिकेट संज्ञानलाई दिइन बधाई यस किसिमको उत्कृष्ट खेल प्रदर्शनले नेपालको क्रिकेट खेलको विकासमा नयाँ सम्भावनाको ढोका खुलेको उल्लेख राष्ट्र महिला तथा पुरुष भलिबल टोलीमा रहेका खेलाडीहरूले मासिक पारिश्रमिक पाउने राष्ट्र टोलीमा रहेका 12 पुरुष र 12 महिला खेलाडीलाई मासिक रूपमा जनही 5,000 रुपियाँको दरले पारिश्रमिक प्रदान गर्न लागि नेपाल भलिबल संघको जानकारी